आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई स्वागत छ। पर्वत जिल्ला जलजला गाउँपालिका दुई मल्लाजका 22 वर्षीय दुर्गाबहादुर सुनारले 3 महिना लगाएर 80 किलोग्राम तौल भएको 10 फिट अग्लो खुकुरी बनाएका छन्। दुर्गाबहादुरसँगै अर्जुन, सन्तोष र हरिलाल विकको समूहले बनाएको यो खुकुरी नेपालकै ठुलो र अग्लो भएको दावी गरेका छन्। खुकुरी बनाउन फलाम र ज्यालासहित 2 लाख रुपियाँ लगानी भएको उनले बताएका छन्। ठुलो खुकुरी बनाउने 3 वर्षदेखिको योजना सफल भएकोमा दुर्गा उत्साहित छन्। फलामको खुकुरीको बिल्डमा सालको काठ र काँचोमा चाँदी र पितल प्रयोग गरिएको छ। कतिको बिक्री भइरहेछ? आदरणीय दर्शक वृन्द, यति बेला तपाईँले देख्न सक्नुहुन्छ, खास गरी यो नेपालकै ठुलो खुकुरीको रूपमा यहाँ प्रदर्शनमा राखिएको छ। रेडियो दिदीबहिनीले आयोजना गरेको यो महोत्सवमा खास गरी यो नेपालकै ठुलो खुकुरी यहाँ प्रदर्शनमा राखिएको छ। र यसै सन्दर्भमा रहेर हामीले छोटो कुराकानी गर्ने क्रम रहिरहेका छौँ। तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद। तपाईँको नाम ठेगाना भन्नुहोस् न। मेरो नाम चाहिँ दुर्गाबहादुर सुनार छ। मेरो चाहिँ ठेगाना पर्वत जिल्ला जलजला गाउँपालिका वडा नम्बर 2 हो। यो कसरी बनाउनु भयो? तपाईँले नै बनाउनु भएको? हजुर, म आफै बनाएँ। यसलाई कति दिन लाग्यो, कति खर्च लाग्यो, कसरी यति मेहनत गर्नु? यसलाई चाहिँ अब मेरो यो मेटेरियल किन्नको लागि मात्रै 1 लाख रुपियाँ खर्च भएको छ। हामी म लगाएँ 4 जना। यो मेरो आफ्नै कन्सेप्टले बनाएको। हजुर, मेरो चाहिँ यसलाई नेपालमै अब खुकुरीहरू बनाइराख्ने मान्छे म। नेपालको राष्ट्रिय हतियार, नेपाललाई अझै राम्रो चिनारीको लागि नेपालको नेपालकै ठुलो खुकुरी बनाउने प्रयास गरिरहेको छु मैले, र समर्पण पनि भइसकेको छ। र अब यो नेपालकै ठुलो खुकुरीमा गरिन्छ? हजुर। के भन्नुहुन्छ हेर्ने दर्शकहरू? एकदम आश्चर्य मान्नुहुन्छ होला देखेर, यति ठुलो खुकुरो वा कति ठुलो कसरी बनाउनु भयो भनेर धेरै प्रश्न गर्नुहुन्छ। यसलाई 3 महिना लाग्यो मैले बनाउन। 3-4 वर्ष अगाडिदेखिको इस्टिमेट थियो मेरो लगानी, अब त्यस्तै त्यस्तै कारणले नपुगेको हुँदा अहिले चाहिँ यसलाई बनाउनु सफल भएँ म। तपाईँ हेर्दै हुनुहुन्छ बागलुङ कालिका हेर्ने टिभी।